गरेको रकम माग्न जाँदा नयाँ जीवन बचत तथा ऋण सहकारी संस्था लिमिटेडले विराटनगरका म्यानेजर प्रभात खड्काले गाली गलोच गर्दै कुटपिट गर्ने धम्की दिएको भन्दै जिल्ला प्रशासन कार्यालय मोरङमा उजुरी परेको छ। बचतकर्ता विराटनगर महानगरपालिका नौ निवासी कविता कुमारी शाह र उनका श्रीमान राजेन्द्र प्रसाद शाह रहेका छन्। उनीहरूले जिल्ला प्रशासन कार्यालय मोरङ सहकारीमा बचत गरेको रकम उपलब्ध गराइदिनका साथै अपमानजनक शब्द प्रयोग गर्दै कुटपिट गर्ने धम्की दिएको उजुरीमा उल्लेख गरिएका छन्। रेडिमेड कपडाको व्यवसाय गर्दै आएका शाहले दैनिक 200 रुपियाँका दरले सहकारीमा बचत गर्दै आएका थिए। पछिल्लो समय सहकारी सञ्चालकहरू फरार हुन थालेपछि बचत गर्न बन्द गरेर हिसाब गरी खाता बन्द गरेका शाहले समय अवधि पुगेपछि रकम माग्न सहकारी गएका थिए। तर रकम माग्दा आजभोलि गर्दै आएका प्रबन्धक खड्काले अपशब्द प्रयोग गरी पैसा नदिने भन्दै गाली गलोच गरेको बताएका छन्। उनले आफ्नो आमा विराटनगर स्थित नोबेल मेडिकल कलेजमा आइसियुमा भर्ना भएकाले बचत रकम माग्न जाँदा खड्काले पैसा दिन र दिनै पर्यो भने कुटपिट गरेर मात्र दिने धम्की दिएको बताएका छन्। उनका अनुसार सो सहकारीमा 34,139 रुपियाँ सावा र त्यसको ब्याजसहित लिन बाँकी रहेको छ।